आजका प्रमुख अतिथि महामहिम राजदूतको प्रतित्व भएर आउनुभएका द्वितीय सचिव भोगेन्द्रज्यू र यस क्लबका सल्लाहकार द्वय एनआरएनका आदरणीय अध्यक्षज्यू, आइसिसी मेम्बरज्यू र जनजाति महासङ्घका आदरणीय अध्यक्ष लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरूमा म सर्वप्रथम सिङ्गो नेपालका आदिवासी जनजातिहरूको तर्फबाट म तपाईँहरूलाई आदिवासी जनजाति अभिवादन गर्दै जय नेपाल पनि भन्न चाहन्छु, किन सबै नेपालीको जय होस् नै हो भन्ने मेरो भावना छ। र सर्वप्रथम यो एभरेस्ट क्लब कुवेतमा जन्माएर सिङ्गो नेपालीहरूको एउटा साझा सङ्गठन बनाउन जुन योगदान दिनुभयो त्यसका लागि संस्थापकज्यूहरू लगायत निरन्तर रूपमा अहिलेसम्म यो क्लबको नेतृत्व प्रदान गर्दै आउनुभएको सम्पूर्ण मित्रहरूलाई म निश्चित रूपमा अन्तरात्मादेखि हार्दिक धन्यवाद दिन चाहन्छु र नवनिर्वाचित अध्यक्षज्यूको र सम्पूर्ण पदाधिकारीज्यूको कार्यकाल सफलता मिलोस्। हेल्थ इज वेल्थ भन्ने चाहिँ हाम्रो अङ्ग्रेजीमा एउटा उखान छ कि स्वास्थ्य बिनाको सम्पत्तिको कुनै अर्थ मान्न, त्यस कारणले निश्चित रूपमा तपाईँहरू कुवेतमा चाहिँ सम्पत्ति कमाउन आइराख्नु भएको छ र सम्पत्ति त कमाए फेरि अस्वस्थ हुनुभयो भने त्यसको पनि कुनै अर्थ रहन्न। मैले एउटा फिल्म हेरेको थिएँ जितेन्द्रलाई, एउटा हिरोइनको नाम मैले याद भएन, सानोमा एकदम मजदुरी काम गर्छ, त्यति बेला पैसा हुन्न अनि के अरे चामलको जाउलो पकाएर खान्छ, पछि उनीहरू भाग्यवश अब कता कता चाहिँ भाग्यले साथ दियो, एकदम उनीहरू खरबपति हुन्छ, त्यति बेला सुगरको रोग के रोग लागेर उनीहरू फेरि पनि त्यहाँ चाहिँ खानु सक्दैन, फेरि त्यही के अरे चामलको चाहिँ जाउलो के अरे खानुपर्ने अवस्था हुन्छ। त्यही कारणले चाहिँ सम्पत्तिसँग स्वास्थ्य पनि आवश्यक छ, त्यस कारणले म पूर्ण आशा छु कि तपाईँहरू अब मेरो पनि चाहना छ तपाईँहरू कुवेतमा धेरै लामो नबसोस्, यो माउन्टेन के अरे एभरेस्ट स्पोर्टिङ क्लब यहाँ 20 वर्ष चाहिँ यो संस्थाले नेपालीको हितमा काम गरोस् भन्ने म चाहन्न, त्यस कारण म निश्चित रूपमा मेरो अन्तरात्मादेखि म तपाईँलाई शुभकामना दिन चाहन्छु, तपाईँहरू चाँडै नेपाल फर्कने अवस्था रहोस्, नेपालमा नै तपाईँले चाहेको जस्तो रोजगारी प्रदान गर्न सकुन्, दुःखका साथ भन्नुपर्छ होइन, एउटा राष्ट्रलाई आत्मनिर्भर बनाउन सकिने हाम्रै युवाहरूलाई चाहिँ नेपालमा स्वरोजगार दिन सक्ने जुट मिल जस्ता कारखानाहरू होइन सिमेन्ट कारखानाहरू, हाम्रा ट्रली बस साझा बस जस्ता एकदम अहिले गऱ्यौँ भने 65-17 यस्ता जाने राष्ट्रिय स्तरका जाने उद्योगहरू छन् जुन उद्योगहरू नेपालका राजनीतिक नेताहरूको अदूरदर्शिताले, मैले किटानी साथै भन्नुपर्छ भने काङ्ग्रेसको एक माने सरकार 10 वर्षमा प्राइभेटाइजेसनका नाउँमा यी सम्पूर्ण कल कारखानाहरू समाप्त भए, पछिल्लो अवस्थामा कल कारखानाहरू निजी कल कारखानाहरू खोल्दै गए, फेरि त्यहाँ काङ्ग्रेस र सरी एमाले र माओवादीका ट्रेड युनियनहरूले ती उद्योगहरूलाई चाहिँ धराशायी बनाए, जसको प्रतिफल आज तपाईँहरूले भोगिराख्नु भएको छ। त्यसकारण म एउटा जिम्मेवारी जनजाति एउटा अभियन्ताको नाताले र एउटा सिङ्गो राजनीतिक पार्टीको पनि एउटा नाताले म तपाईँहरूको बिचमा प्रहण गर्न चाहन्छु, त्यो उद्योगहरूलाई फेरि पुरानो अवस्थामा त्यसलाई एउटा सञ्चालनको अवस्थामा ल्याएर नेपाललाई आत्मनिर्भर बनाउन, तपाईँले देख्नुभयो विगतमा हामीले इन्डियाले चाहिँ सामान रोक्दाखेरिको अवस्था, चाइनाबाट सामान नआउँदाको अवस्था, त्यो अवस्थाबाट हामीले मुक्त हुनुको लागि हाम्रो देशलाई आत्मनिर्भर बनाउने, हाम्रो देशलाई सिङ्गापुर र जापान बनाउन सक्ने त्यो उद्योगहरूलाई पूर्ण रूपले सञ्चालन गर्न हाम्रो तर्फबाट हुनुपर्ने सहयोग प्रदान गर्नेछु र म कुनै पनि नेपाली विदेशी भूमिमा गएर एक छाक खाना र बालबच्चाको लागि स्वास्थ्य र शिक्षा प्रदान गर्नको लागि अर्काको गुलाम भएको मेरो आँखाले देख्न नपरोस् भन्न म चाहन्छु। त्यसकारण मेरो शुभकामना छ, हाम्रो तोयाजीले भन्नुभयो एउटा रोचक कहानी नै छ, अङ्काजीलाई अजिङ्गरकै रूपमा प्रस्तुत गर्ने पनि
पत्रकार नै हुनुहुन्छ, त्यस कारणले अब तपाईँले फिल्महरूको सुटिङ तपाईँले हेर्नु भएको छ नि, हिरो केही पनि हुन्न, सुटिङमा उसले यसो मात्रै हिर्काएको हुन्छ, भरे फिल्म आउँदा चाहिँ पुरा तपाईँको चाहिँ नि बाङ्ला सार्न झर्ने गरेर चाहिँ दिएको चाहिँ नि सिन त्यो आउँछ। अङ्काजीको चरित्र अथवा अङ्काजीलाई प्रस्तुति त्यस्तै ढङ्गले भएको छ। मलाई बारम्बार ब्राह्मण क्षेत्रीहरूको नाक काट्नेसँग मलाई जोडेको हुन्छ, मेरो अभिव्यक्ति त्यस्तो आयो भन्ने कुरा हुन्छ। आज यति तमाम नेपालीको बिचमा म साँची राखेर भन्न चाहन्छु, मैले धेरै ठाउँमा भनिसकेको पनि छु, कुनै व्यक्तिले मेरो चरित्र हत्या गर्नका लागि अथवा कुनै सोच भएका पत्रकारहरूले मेरो चरित्र हत्या गर्नका लागि मैले नदिएको अभिव्यक्तिलाई जबरजस्ती चाहिँ नि अङ्काजीले ब्राह्मण क्षेत्रको चाहिँ रगत के अरे नाक काट्ने रगत चाट्ने चाहिँ अभिव्यक्ति दियो भनेर जुन किसिमको चाहिँ भ्रम फैलाएको छ, त्यसप्रति म चुनौती दिन चाहन्छु। कुन दिन कुन समय कुन ठाउँमा मैले यो कुरा व्यक्त गरेको तपाईँले प्रमाणित गर्नुहोस्। तपाईँलाई मैले 15 लाख रुपियाँ दाम इनामको मैले अहिले घोषणा गर्छु, र त्यो प्रमाणित भएको दिन म राजनीतिक जीवनबाट सन्यास लिएर म बौद्ध भिक्षु भएर बस्न तयार छु। त्यसकारण मेरो चरित्र हत्या गर्नका लागि जुन कुरा तपाईँको बिचमा राख्यो त्यो निश्चित रूपमा कपोकल्पित निराधार भ्रमपूर्ण हो। पोखरामा यस्तै प्रोग्राम भएको थियो, अनि प्रोग्राम सकेपछि त्यहाँ पत्रकार सम्मेलन हुने पनि कुरा थियो, पहिला जनजातिको कार्यक्रम थियो अनि त्यसपछि पत्रकार सम्मेलन हुने कुरा थियो, अनि जनजातिको प्रोग्राम 1.5 घन्टा पछि सकियो, अनि जनजाति महासङ्घको अध्यक्ष पानबहादुर भुजेलजीहरू म चाहिँ अब पत्रकार आउँला भनेर पर्खेर बसेँ, पत्रकार आउँदैन। अनि त्यो प्रोग्राम चाहिँ 2 तला माथि थियो, हामी तल यसो हेरेको त तल पत्रकारहरू करिब 10-12 जना पर्खिरहेको छ, होइन पत्रकारहरू किन माथि आउनुहुन्छ, सबै तल बसिराखेको हुनु बसिराख्नु भएको छ भन्दाखेरि, होइन त्यहाँ अङ्काजी छ एक्लै एक्लै जानुहुन्न, सबैजना ग्रुप मिलेर जानुपर्छ, होइन भने उसले चाहिँ जम्किन्छ भन्ने चाहिँ खालको भ्रम। र पछि मैले उहाँहरूसँग उहाँहरूको पत्रकारको चाहिँ जिज्ञासाहरूको मैले उत्तर दिएँ, अनि त्यसपछि उहाँहरूले फेरि मलाई प्रश्न गर्नुभयो, हामीले टेलिभिजनमा देखेको अङ्काजीलाई तपाईँमा एउटै व्यक्ति हो कि फरक व्यक्ति हो भने उहाँले सोध्नु। त्यस कारण निश्चित रूपमा हाम्रो पत्रकारहरू नेपालमा धेरै पत्र पत्रिकाहरू साँच्चै भनौँ भने एउटा देशको र जनता काम गरिराखेको छ, र मलाई जहाँसम्म लाग्छ पत्रकारको काम गर्ने होइन भने समाचार सम्प्रेषण भन्दा पनि समाचार सम्पादन, आज अर्थी दिने होइन तब खोजे एउटा पत्रकारले चाहिँ त अब यति बढी अर्थी पूर्तिका कुराहरू गर्छन् होइन, त्यो एफएमको जकीहरूले कुरा गर्दाखेरि यो खानु यो नखानु, इभन त्यो एमबिबिएस वर्ग एफआरसिएस वर्ग डक्टरले फेल हुने कुराहरू गर्छ। त्यस कारणले मलाई जस्तो हाम्रो नेपालमा पत्रकारिता आज पनि त्यो सच्चा एउटा पत्रकारिताको रूपमा आउन बाँकी छ, र त्यही अपरिपक्व एउटा जाने अमुक पार्टीको जाने पृष्ठपोषण गर्ने ती केही पित पत्रकारिताको साथीहरूको चाहिँ कारणले म आज आर्यहरूको बिचमा अङ्काजी एउटा भूत जस्तो, अङ्काजी एउटा बाघ जस्तो होइन, एउटा मेरो साथीले भन्दै थियो मेरो छेउमा, यति आक्रोशित उसको कारण पुगेछ, धेरै मेरो क्लास मैसँग पढेको, अनि छेउमा भेटेपछि तै होइन नाक काट्ने ला छुरा ल्याएको छु काट भनेर चाहिँ मलाई उसले चाहिँ एउटा सानो चक्कु पनि दियो, अनि मैले तैँले कुरा कहाँ सुनिस्, त्यहाँबाट हामी अब तर म जाने क्लासमै यो भनिसकेपछि साँच्चै तैँले भनेको होइन भन्थ्यो, अनि मैले उसलाई उसको अगाडि मैले कसमै खाएँ, अनि त्यसपछि यो कुराले अलिकति फेरि कम भयो, तैपनि फेरि हाम्रो तोयाजीले उठाइराख्नु हो त्यो प्रसङ्गलाई मैले जोडेर यहाँ राखेँ। र निश्चित रूपमा अङ्काजीले जनजातिको कुरा गर्छ, आदिवासी जनजातिको कुरा गर्छ, मैले उहाँलाई चाहिँ के उदाहरण पनि दिएँ, त्यति बेला चाहिँ हाम्रो पत्रकार महासङ्घको अध्यक्ष एमालेको हुनुहुन्थ्यो के अरे अहिले अब महेन्द्र विष्ट नै भनौँ, डक्टर महेन्द्र विष्ट नै हुनुहुन्छ हजुर, त्योभन्दा अगाडि को थियो शिवा गाउँले हुनुहुन्थ्यो, मैले भने शिवा गाउँलेजी चाहिँ पत्रकारहरूको हक हितको लागि उहाँ पत्रकार महासङ्घको अध्यक्ष हुनुभएको होइन, र एउटा किसिमको प्रहार हुन्छ त्यसको प्रतिरक्षामा उभिने उहाँको कर्तव्य, त्यही कारणले म आदिवासी जनजातिको अभियन्ताको नाताले आदिवासी जनजाति महासङ्घको महासचिवको नाताले
मेरो पहिलो कर्तव्य के हो भन्दाखेरि आदिवासी जनजातिहरूमाथि कुनै पनि कोणबाट प्रहार हुन्छन्, उनीहरूबाट कुनै पनि शक्तिबाट विभेद हुन्छन् भने त्यो त्यो विभेदको विरुद्ध मैले आवाज बुलन्द गरेँ, मेरो काम मेरो धर्म। आज तपाईँहरूजना के भन्छ, लुम्बिनी समाज खोलिरहेको भएको छ, खोटाङ समाज खोल्नु भएको छ, त्यसको मूल उद्देश्य के हो त भन्दाखेरि कम्तीमा पनि खोटाङबाट चाहिँ आएर कुवेतमा बसोबास गर्ने मानिसहरूको हक हितको लागि अथवा भोजपुरमा अथवा खोटाङमा हुने विकासको लागि तपाईँले योगदान गरौँ भनेर चाहिँ तपाईँहरूले त्यसको उमेर भनौँ त्यो संस्था खोल्नु भएको छ र निश्चित रूपमा तपाईँको संस्था त्यसैमा केन्द्रित हुनुहुन्छ। तपाईँले चाहिँ लुम्बिनीले चाहिँ सोलुखुम्बु कुरा त गर्दैन होला, खोटाङले चाहिँ उहाँ के भन्छ बझाङको कुरा त गर्दैन होला। त्यस कारणले प्रत्येक सङ्गठनभित्र हुने पदाधिकारीहरूले यो आफ्नो चाहिँ पक्षमा कुरा गर्ने हो। जस्तो अहिले माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब खोल्नु भएको छ, यो नेपालीहरूको साझा संस्था, निश्चित रूपमा यसलाई खेलकुदको माध्यमबाट सिङ्गो कुवेतमा भएका नेपालीहरूलाई चाहिँ एउटा सूत्रमा बाँध्ने एउटा अभियानको रूपमा आएको छ। त्यस कारणले यसले निश्चित रूपमा खेलको कुरा बढी गर्नुपर्छ राजनीतिक कुरा गर्दै, कुरा त्यही नै हो। त्यस कारण म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु, हाम्रो अभियान, हामी आदिवासी जनजातिको अभियान पनि के हो भन्दाखेरि तपाईँ यहाँ हेर्नुहोस् त ल, कति समावेशी समाज छ ल, यहाँ खसहरू यहाँ जाने जनजातिहरू छन्, जनजातिमा पनि यहाँ तामाङ पनि छन्, राई पनि छन्, मगर छन्, गुरुङ छन्, सबै जातजाति छन्। हाम्रो समाज तपाईँ हेर्नुहोस् त ल, त्यो सोलुखुम्बुको समाज हेर्नुहोस् समावेशी छ, त्यो दाङको समाज हेर त्यो समावेशी छ, जहाँसुकै तपाईँ जाओस् काठमाडौँ उपत्यकामा हेर्नु त्यो समावेशी छ। समाज हाम्रो जहाँसुकै होस्, हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, समाज हाम्रो समावेशी छ। तर राज्य त्यो समावेशी राज्यमा हामीले देखिँदैन, सिंहदरबारभित्रको मन्त्रीमण्डल हेरे त्यहाँ समावेशी देखिँदैन। इभन मैले तपाईँलाई उदाहरण दिने, तपाईँ यहाँबाट जाने भनेको एयरपोर्ट, त्यो एयरपोर्टमै हेर्नु त्यो एयरपोर्ट समावेशी देखिँदैन। त्यसकारण त्यो एकात्मक राज्य सत्तालाई परिवर्तन गर्ने हाम्रो इच्छा हो। त्यो सिंहदरबार महिलाहरूको चाहिँ नजरले त्यो हेर्नुहोस्, पुरुषले चलाएको सिंहदरबार जस्तो छैन, 51% महिलाको त्यो सिंहदरबारमा 51% महिला उपस्थिति छ, त्यो लैङ्गिक रूपमा त्यो एकात्मक छ। अब कर्णालीवासीहरूको चाहिँ नजरबाट हेर्नुहोस् त्यो सिंहदरबार, पूर्वेली चाहिँ मानिसहरूले चलाएको सुदूरपश्चिमको नजरबाट त्यो सिंहदरबार पूर्वली मान्छेहरूले चलाएको जो सिंहदरबार देखिन्छ, मधेसीहरूको नजरमा हेऱ्यो भने त्यो सिंहदरबार पहाडीहरूले चलाएको जो देखिन्छ, हामी आदिवासी जनजातिहरूको नजरबाट त्यो सिंहदरबार हेऱ्यो भने आर्य मूलका, त्यो पनि महिलाहरू पनि होइन, आर्य मूलका केही शासकहरूले चलाएको, तपाईँहरू जस्तो चाहिँ यहाँ के भन्छ वर्गीय उत्पीडन र उत्पीडित चाहिँ यहाँ रोजगारमा आएका के अरे बाहुनहरूले चलाएको अथवा आर्यहरूले चलाएको पनि हामी खुसी मान्थ्यौँ होला नि, केही शासक वर्ग मुठीभरका शासक वर्गले त्यो सिंहदरबार चलाएको छ जहाँ हामी आदिवासी जनजातिको उपस्थिति छैन। त्यस कारण हाम्रो अभियान भनेको जस्तो समाज समावेशी छ त्यस्तै राज्य सत्तालाई समावेशी बनाउने हो। त्यस कारण यसलाई तपाईँले अन्यथा नलिनुहोस्, तपाईँहरू जाने आर्य मूलका मित्रहरू, मेरा धेरै साथीहरू हुनुहुन्छ आर्य मूलका मित्रहरू, तपाईँहरूको शैक्षिक स्तर धेरै राम्रो छ, तपाईँहरू नेपाली हो, हामीलाई गर्व लाग्छ तपाईँहरूको शिक्षामा भएको विकासप्रति, धर्म संस्कृति हिन्दू धर्मको संस्कृतिको चाहिँ विकासप्रति हाम्रो ठुलो के भन्छ हामीलाई गर्व लाग्छ, खस भाषा अथवा नेपाली भाषाको चाहिँ विकासप्रति हामीलाई ठुलो गर्व लाग्छ। त्यसकारण तपाईँहरूको चाहिँ राजनीतिक स्तर यहाँ पुगेको छ, तपाईँहरूको आर्थिक स्थिति यहाँ पुगेको छ, तपाईँको राजनीतिक सांस्कृतिक स्तर यहाँ पुगेको छ, तर यो दाँजोमा त तामाङको जुन भाषा, तामाङको धर्म संस्कृति, आदिवासी जनजातिको धर्म संस्कृतिको त्यो स्तरमा पुगेको छैन र हामी चाहन्छौँ त्यसलाई पनि यहाँ पुर्याउँछौँ, हिन्दू धर्म जस्तै गरेर चाहिँ बुद्धिस्ट धर्मलाई पुर्याउँछौँ, खस भाषा अथवा नेपाली भाषा जतिको समृद्धिशाली चाहिँ आदिवासी जनजातिको मातृभाषालाई बनाउँछौँ भनेर हामीले भनिरहँदाखेरि तपाईँले यदि हामीलाई जातिवादी देख्छ, हिन्दू धर्मको विरोधी देख्छ, नेपाली भाषाको विरोधी देख्छ, त्यसरी चाहिँ देख्नुभयो भने
त्यो हाम्रो हामीप्रति तपाईँको पूर्वाग्रह हुनेछ। म हात जोडेर भन्न चाहन्छु त्यसो नगरिनुहोस्। हिजो अफ्रिकामा भएको रङ्गभेद, रेसियल डिस्क्रिमिनेसन नेल्सन मण्डेलाले मात्र चाहिँ त्यो समाप्त पारेको होइन, त्यहाँका गोरा शासकहरूको मद्दत र नेल्सन मण्डेलाको एउटा संयुक्त अभ्यासबाट चाहिँ त्यहाँको जाने रेसियल डिस्क्रिमिनेसन समाप्त भएको। त्यसकारण पृथ्वीनारायण शाहले भनेको थियो, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको प्रक्रियामा मेरो सहमति छैन किन उसले मान्छेको नाक र कान काटेको छ, त्यसपछि मेरो सहमति छैन। तर उसले जे कुरा भनेको थियो कि नेपाल सबै जात जातिको साझा फुलबारी हो अनि हामी त्यो साझा फुलबारी बनाउने अभियानमा छौँ। तपाईँ सिङ्गापुरमा जानुहोस् त, वर्ल्डलाई नै बित्तिकै टाई लागेको चाइनिज पनि त्यो एयरपोर्टमा भेट्छ, टाउकामा जाने फेटा बाँधेको सरदारजी पनि त्यहीँ भेट्छ, बुर्का लगाएको मलेसियन पनि त्यहीँ भेट्छ, श्रीलङ्काबाट आएको सिनाली पनि त्यहीँ भेट्छ। एउटा एयरपोर्ट हेर्दा त्यो एयरपोर्ट कतिवटा चाहिँ जातहरू मिलेर बसेको देश भनेको त्यो एयरपोर्टमा प्रतिबिम्बित हुन्छ। अब हाम्रो एयरपोर्ट तपाईँ भोलि हेर्नुहोस् त ल, त्यो कस्टम अफिसरमा बस्नेहरू, त्यो इमिग्रेसनमा बस्नेहरू त त्यो सबै जात जातिको त्यहाँ प्रतिबिम्बित हुँदैन, न त्यहाँ महिला देखिन्छ, न त्यहाँ दलित देखिन्छ, न त्यहाँ जनजाति देखिन्छ। त्यसकारण हाम्रो एउटा अभियान भनेको समाज जस्तै राज्य समावेशी हुनुपर्छ भन्ने हो। पहिला पहिला हामी प्रजातन्त्रको कुरा गर्थ्यौँ, प्रजातन्त्रको कुरा गर्दाखेरि त्यो प्रजातन्त्र पनि सीमित व्यक्तिले मात्र त्यसको उपभोग गरेपछि समावेशी प्रजातन्त्रको कुरा आयो, इन्क्लुसिभ डेमोक्रेसी। त्यो इन्क्लुजनको नाममा पनि एकाध दुईजनै व्यक्ति जान थालेपछि त्यसपछि पूर्ण समावेशी प्रजातन्त्रको कुरा आयो, प्रोपोर्सनेट रिप्रेजेन्टेसनको कुरा आयो, जसको जति जनसङ्ख्या छ त्यसको अनुपातमा राज्यमा पर्तो हुनुपर्छ। त्यसै 51% महिला यदि यो देशमा छ भने 51% महिलालाई हामीले समृद्धिशाली नबनाइकन यो नेपाल जहिले पनि आदि विकास हुन्छ। अहिले पनि हामी पितृसत्तात्मक राज्य सत्ताको सोचबाट ग्रसित पुरुषहरू महिलाहरूलाई 33% चित्त बुझाउनुपर्छ। अब यहाँ नै देख्नु, यति अधिक आसन गर्न गए एउटा महिला यहाँ आएन, म भन्नेवाला थिएँ आज घर एउटा महिलालाई बोल्न दिएन यहाँ, हामीमा त्यो मानसिकताबाट ग्रसित छ। त्यही कारण त्यो मानसिकताको परिवर्तनको लागि हाम्रो अभियान हो। हामी कुन यो राज्यलाई विखण्डन गर्ने, तपाईँको जुन पहिला हाम्रो के अरे सद्भावनाको के अरे गजेन्द्रनारायण सिंह काङ्ग्रेसमा, काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक भयो, गजेन्द्रनारायण सिंह झुरुक उठ्ने, गिरिजाबाबु त्यो मधेसको कुरो उठाइलिनु पर्यो भने घरै उठ्ने बित्तिकै बैठक सुरु हुने बित्तिकै एजेन्डै मधेसको कुरा ल्याउने, अनि गिरिजाबाबु पनि एक दिन रिस उठेर ए गजेन्द्र बाबु तपाईँ कस्तो अचम्मको कुरा गरिरहनुहुन्छ, बैठक सुरु गर्न पायो भने त मधेसको कुरा ल्याउनुहुन्छ। त्यहाँबाट जाने उसके गजेन्द्रनारायण पनि भने कि मधेसको कुरा तपाईँ उठाइल्याऊ, तपाईँ उठाउँदैन भने मलाई उठाउन देऊ भनेर चाहिँ उसले पनि गिरिजालाई चाहिँ जवाब दिन्थ्यो। उसले धेरै चार्ज उसलाई भयो, देश टुक्राउने भारतीय जाने दलाल यस्तो भएपछि उसले एउटा सभामा रोएर भनेको थियो कि मलाई सिङ्गो नेपालको आधी अधिकार चाहिन्छ, अथवा नेपाललाई नटुक्राइकन सिङ्गो नेपालको आधी अधिकार चाहिन्छ, तर नेपाललाई आधा बनाएर त्यसको अधिकार मैले खोजेको होइन भने राष्ट्रिय अखण्डता र अक्षुण्णतालाई उसले प्रधान दियो। त्यो सिङ्गो नेपालभित्र मधेसी मूलका मानिसहरूले आधी अधिकार पर, किन मधेसमा बस्ने त खसारे पनि त मधेसपछि बस्ने छैन र 51% त मधेसहरू मात्रै पुग्यो होइन होला, त्यहाँ त झापाको जाने के ओली पनि त 51%भित्र त उहाँ पनि पर्नुहुन्छ। त्यस कारण उहाँको भनाइ के भन्दाखेरि 51% जनसङ्ख्या यदि मधेसमा छ भने त्यसको आधारमा उसको प्रत्व पनि 51% मधेसबाट नै हुनुपर्छ भन्ने हो। त्यसमा के अरे जनजाति पर्ला, त्यसमा मधेसी पर्ला, त्यहाँ इभन आर्य मूलका मान्छे पर्ला, दलित पर्ला। त्यस कारण यो समावेशी राज्य बनाउने अभियानहरूलाई असाध्यै दिग्भ्रमित ढङ्गले चित्रबहादुर केसीले भने जस्तै यो देश खण्डित खण्डित हुन्छ, यो टुक्रा टुक्रा हुन्छ भन्ने खालका अभिव्यक्तिहरू दिएर एउटा सङ्घीयताको बारेमा असाध्य अनभिज्ञ नेपालीहरूलाई दिग्भ्रमित बनायो। साँच्चै भन्यो भने सङ्घीयताले अहिले सिङ्गो राष्ट्रलाई दुर्विकृत बनाएको छ,
एउटा संहिताको नामै सुन्न नसक्ने, एउटा संहिताले यो देशको जाने के भन्छ आमूल परिवर्तन हुन्छ भन्ने एउटा चाहिँ ध्रुवीकरण भएको छ र राष्ट्रिय स्तरीय ध्रुवीकृत हुनु राम्रो पनि होइन। त्यसकारण यदि जसरी यो माउन्टेन स्पोर्ट्स क्लबले कुवेतमा बस्ने सिङ्गो नेपालीहरूलाई एउटा सूत्रमा बाँधेको छ, कुनै भेदभाव बिना यहाँ अध्यक्ष के भन्छ हाम्रा जाने आर्य मुल्क हुनुहुन्छ, उपाध्यक्ष हाम्रा जाने जनजाति मुल्क हुनुहुन्छ, यसरी जाने सबैजना सिङ्गो जाने मिलेर जसरी यो स्पोर्टिङ क्लबलाई एउटा जाने शक्तिशाली संस्था बनाउन खोजेको छ, नेपाल निर्माणमा तपाईँ कल्पना गर्नुहोस् 51% महिलालाई समृद्धिशाली नबनाइकन, 36% चाहिँ जनसङ्ख्या भएको आदिवासीलाई समृद्धिशाली नबनाइकन, 51% जनसङ्ख्याको मधेसलाई समृद्धि नबनाइकन नेपाल कुनै पनि हालतमा यो जापान र स्विजरल्यान्ड हुन सक्दैन। हामी चाहन्छौँ, सबै नेपालीको चाहना छ कि नेपाल स्विजरल्यान्ड र जापान जस्तो होस् भन्ने हामी सबैको चाहना, चाहनाले मात्र सधैँ आर्थिक समृद्ध हुँदैन, त्यो व्यवहारमा पनि उत्रनु पर्छ। नेपाल यदि आर्थिक रूपले समृद्धशाली जापान र स्विजरल्यान्ड हुने हो भने नेपालको कल कारखानाहरू, नेपालको पेसा व्यवसाय उद्योगहरू अनवरत रूपमा कुनै अवरोध बिना कुनै बन्द बिना त्यो कम्तीमा पनि 5 वर्ष चल्न सक्यो भने नेपालको मुहार फेर्न हामीलाई धेरै समय चाहिँदैन। त्यो 5 वर्ष चल्नको लागि बिना अवरोध त्यो कल कारखाना उद्योगहरू 5 वर्ष चल्नको लागि नेपालमा कुनै किसिमको चाहिँ नि बन्द हडताल द्वन्द हुनु भएन अथवा नेपालमा शान्ति स्थापना हुनु पर्यो। नेपालमा शान्ति स्थापना हुनको लागि त्यहाँ कुनै किसिमको चाहिँ नि द्वन्द हुनु भएन र त्यहाँ कुनै किसिमको द्वन्द नहुनुले त्यहाँ कुनै किसिमको विभेद पनि हुनु भएन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि आर्थिक क्रान्ति नेपालमा हुनुपर्छ भने त्यसको पूर्व शर्त शान्ति हो र यदि नेपालमा शान्ति स्थापना हुनुपर्छ भने त्यसको पूर्व शर्त विभेदको अन्त हुनुपर्छ। अब यहाँ महिलाहरूलाई भुइँमा यहाँ शान्तिको जुन मन्त्र जपेर शान्ति हुन्छ हुन सक्दैन। त्यसकारण एउटा कुरा म प्रश्न भन्छु, ब्राह्मण क्षेत्रीहरू जुन उचाइ र जुन कदमा छ त्यो त्यही रहोस्, हामी जनजातिलाई कि मार्छ तपाईँहरूको उचाइलाई घटाएर हाम्रो उचाइ बढाउने हामीले कहिले पनि सोचेको छैन, तपाईँहरूको तौललाई घटाएर हाम्रो तौल बढाउन हामीले कहिले पनि चाहेको छैन। यो कुरा बुझ्नुहोस्, सिङ्गो राष्ट्र निर्माणको लागि त्यो भित्र भएका सब जात जातिहरू त्यो भित्र भएका सब लिङ्गहरूको समृद्धिको परिकल्पना हाम्रो अभियान र हामीलाई विश्वास छ यस्तो विविध जात जातिहरू बसेको ठाउँमा भौगोलिक बनावटमा भिन्नता भएको ठाउँमा त्यो व्यवस्थामा यदि सबैलाई स्वशासनको अनुभूति दिलाउने हो भने हामीलाई लाग्छ संघीयता अति उत्तम माध्यम हो। सुदूरपश्चिमका आर्य मूलकै मान्छेहरूले पनि त शासन त गर्न पाएको छ नि, झापाको केपी ओली, रौतहटको माधव कुमार नेपाल, एक्का दुईजना कोइराला परिवारले जसले शासन गर्यो भन्दैमा अहिले पनि इन्द्रचोकमा भाइ बोकेर खाने बाहुनहरू त छैन र त्यसको उन्मुक्ति कहाँबाट सोच्थ्यो हामीले। पश्चिम बलाङ बाजुराका जाने त्यो के भन्छ एउटा आङमा जो लुगा फेर्न नसक्ने मान्छेको कल्पना कहाँबाट गर्ने, कम्युनिस्टको नाममा हामीले सोच्थ्यौँ। पहिले म पनि कम्युनिस्ट थिएँ, कम्युनिस्ट भनेको नाङ्गै बस्नु, श्रीमतीको आङमा एउटा राम्रो जाने चोला पनि लगाइ नदोस्नु, त्यो चाहिँ महान कम्युनिस्ट नेता हुन्थ्यो। गलत विचार आयो त कम्युनिस्ट त आएन, कम्युनिस्टको मतलब त दरिद्र हुनु त होइन नि त, हामीले त्यही सोच्यौँ। अलिकति चट्ट लगायो भने यता पुँजीपति जो अहिले चाहिँ जोतिर झाङ्ग्रो लाउँछ ऊ चाहिँ कम्युनिस्ट ल, यो प्रहर कम्युनिस्ट नेता एमालेभित्र त्यही कुरा चल्थ्यो, म एमालेको थिएँ। किन भन्दाखेरि उसलाई चाहिँ एक छाक श्रीमतीलाई खुवाउने पैसा पनि छैन, श्रीमतीको आङ र छोराछोरीको आङ ढाक्ने 100 को पैसा पनि छैन, उही महान कम्युनिस्ट नेता। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि निश्चित रूपमा नेपाललाई एउटा शक्तिशाली देश बनाउने हो भने अब हामीले चीन र भारतलाई
दुईवटा ठुलो ढुङ्गा जसको बिचमा हामी तरुल भएर फल्न सकेको छैन भने हामीले त्यो बेलाको राजनीतिक परिस्थिति अब त्यो तपाईँ जस्तो हामी 21औं शताब्दीको नेपाली त्यो सोच्नु हुन्छ. चीन भनेको र भारत भनेको अहिलेको विश्व आर्थिक बजारमा शक्तिशाली 6औं र 11 नम्बरको चाहिँ देशहरू हो. चीनको आर्थिक वृद्धि दर चाहिँ नि 2 अङ्कको आर्थिक वृद्धि दर उसले 16 वर्ष निरन्तरले अगाडि बढिराखेको छ. सिङ्गो राष्ट्रमा चाहिँ आर्थिक मन्दी हुँदाखेरि ग्लोबल चाहिँ इकोनोमिक रिसेसन हुँदाखेरि चीनमा चाहिँ त्यस्तो देश हो जसमा उसको आर्थिक स्थितिमा कुनै ढलबल आएन. अब अमेरिकाको एउटा कम्प्युटरको चिप्स कतार र मलेसियामा बनाएर 5,000 चाहिँ नेपालीले रोजगारी पाउँछ भने चीन र भारतको कुनै एउटा टार मात्रै नेपालको एउटा कुनामा बनिदियो भने तपाईँहरू कोही आउनुपर्छ पर्दैन. त्यसकारण हाम्रो सिङ्गो नेपालीको सोचमा परिवर्तन गर्नुपर्छ. जनजातिले बाहुनहरूलाई शासक देख्ने तिनीहरूको निमन्त्रण पार्नुपर्छ भन्ने सोचमा परिवर्तन आउनुपर्छ. ब्राह्मण मूलका मानिसहरूले पनि यो जनजातिहरूलाई अधिकार दिनु भनेको हाम्रो शासन सत्ता हाम्रो खोस हातबाट खोसिएको भन्ने सोचबाट पनि परिवर्तन हुनुपर्छ. र यो महिलाहरूलाई अधिकार सम्पन्न बनायो भने यो देश पोथी भाषेको हुन्छन् अलक्षिण लाग्छन् भन्ने सोचबाट पनि हामी मुक्त हुनुपर्छ. यो सोचमा परिवर्तन नल्याएसम्म पृथ्वीनारायण शाहले कल्पना गरेको साझा राष्ट्र निर्माण हुन सक्दैन. गीत गाउँदाखेरि बोल जाति भाषा धर्म संस्कृति छन् विशाल भन्दाखेरि एकदम घमण्ड गर्ने अनि व्यवहारमा पनि फेरि त्यस्तो नआउँदाखेरि त्यो राष्ट्रगानको पनि कुनै सार्थकता हुन सक्दैन. त्यसकारण मित्रहरू म धेरै लामो बोल्न चाहन्न किन भन्दाखेरि भोलि पनि सम्बोधन गर्ने पाटो बाँकी नै छ. त्यसकारण तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु. त्यो जनजातिको मात्रै कार्यक्रम होइन, त्यो तपाईँहरूको पनि कार्यक्रम हो. तपाईँहरू पनि आएर जाने सुझावहरू दिनुहोस्, श्रवणहरू गरिदिनुहोस् होइन. यसरी चाहिँ हामी सबै नेपाली मिलेको खण्डमा साझा एउटा देश निर्माण हुन सक्छ. सबैलाई एउटा स्वशासनको अधिकार, सबैको पहिचान स्थापित हुन्छ. 120 जाति छ, ककालाई मात्रै पहिचान दिएर साध्य भन्छ. 120 जाति के 500 जाति छन् त्यो पहिचान त हुनु पर्यो नि. नेपालमा 500 जातिका मान्छेहरू छन्, तिनीहरूले यो यो भाषा बोल्छन्, तिनीहरूले यो यो धर्म मान्छन् भन्ने कुरा त गर्नु पर्यो. त्यसकारण यही कुरा तपाईँहरूको बिचमा राख्छु. आजक मित्रहरूले एकदम बोलाएर कुराहरू राख्ने जुन मौका दिनुभयो आजक मित्रलाई म अन्तरात्मादेखि फेरि पनि धन्यवाद दिन चाहन्छु. फेरि तपाईँहरूको बिचमा राख्छु, सम्पूर्ण नेपालीको एकताले मात्रै यो देश समृद्धशाली जापान र सिङ्गापुर बन्न सक्छ. खण्डित भए हामी लड्छौँ, एकता भए हामी उठ्छौँ. यही नेपाल विकासको एकमात्र मन्त्र हो. यही तपाईँको बिचमा राख्दै म बिदाउन चाहन्छु. सम्पूर्ण नेपालीको जय होस्, कुवेतमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइको पनि जय होस्. यही कुरा राख्दै बिदाउन चाहन्छु. धन्यवाद.